जुन इमेज देखिरहनु भएको छ यो कहाँ होला के होला र के भइरहेको होला यहाँ साथमा छौँ भने पक्कै पनि हामी कुनै र कुनै ठाउँमा हामी त्यहाँ उपस्थित भएको ठाउँमा बोल्छौँ पक्कै म हामीलाई विश्वास छ होइन धन्यवाद यो सबै लिड गर्ने र सबै गर्ने चाहिँ हाम्रो युथ भलेन्टियर्सहरू हुनुहुन्छ उहाँहरूले नै सबै गरिराख्नु भएको छ यो
हाम्रो त्यही भएर अब चाहिँ केही फिजिकल गरौँ, सबैजनालाई सँगै लिएर यो इस्युमा, यो इस्युमा बिलिभ गर्ने, यो इस्युमा काम गर्ने इन्ट्रेस्टेड प्यासनेट मान्छेहरूलाई, लाइक माइन्डेड पिपलहरू सबैलाई सँगै लिएर मैले केही गरौँ भन्ने हिसाबले चाहिँ हामीले यो नागरिक दिनमा चाहिँ यो कार्यक्रम राखेको. हुन त एन्टी करप्सन डे, एन्टी करप्सन भन्दै गर्दाखेरि पनि धेरै वान थिङ मलाई के भन्न मन लाग्यो भने एक दुई दिनमा, जस्ट दुई दिनमा हाम्रो अहिले जति पनि हाम्रो कलाकार साथीहरूले देखाउनु भयो नि, यहाँहरू धेरैलाई लाग्यो मलाई सोध्नु पनि भयो नि कस्तो अमेजिङ आर्टिस्ट भनेर सोध्नुभयो, कहाँ कुन स्कुलको हुनुहुन्छ अनि कहिलेदेखि यस्तो यस्तो गरिरहनु भएको छ भन्दाखेरि दुई दिनमा गर्नुभएको हो उहाँहरूले. दुई दिनमा आज हामीहरूलाई यसरी इन्सपायर गरेर यति गर्न सक्नुहुन्छ भने आई थिङ्क आजको यो हाफ एन आवरको अब त्यहाँ भिरगुडी मण्डपदेखि बसन्तपुरसम्मको वाकले आई थिङ्क एउटा ठुलै लुब्रिकेन्टको काम गर्छ यो एन्टी करप्सनमा. सो बिलिभ अन यो पावर, यो एनर्जी हुन्छ नि त्यो मोटिभेसन. सो जगन्नाथजीको कुरालाई एकदमै अग्री गर्छु. सो आई थिङ्क मोटिभेसन आफूमा ल्याउनु पर्ने छ, त्यो एनर्जी आफूमा ल्याउनु पर्ने छ. एन्ड यु गाइज ह्याभ पावर, यु गाइज ह्याभ द्याट एनर्जी. सो एन्ड सेयर विथ अस, गिभ विथ अस. सो हामी त अलिकति डाँडा पारीको घाम जस्तो हुन लागेको जस्तो फिल भए पनि यु गाइज ह्याभ द्याट होप, होइन, द फ्युचर. सो मलाई चाहिँ एन्टी करप्सनमा अथवा मै आई अलवेज बिलिभ दिस वान, सो स्ट्यान्डिङ अप विथ इन्टेग्रिटी. एन्ड मेरो लागि द इन्टेग्रिटी इज यु गाइज. सो प्लिज किप अप द ग्रेट वर्क एन्ड थ्याङ्क यू फर जोइनिङ दिस अमेजिङ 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 वर्क. एन्ड द लास्ट वर्ड इज, अहिले शुभेच्छाले भने जस्तो संसारभरि सबै कुरा इन्टरनेसनल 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 भइरहेछ, होइन. सो वाइ नट वी डु समथिङ द्याट इज लोकल. That means that alieli bhane pani hindai jaado khaadai gaf gardai haina, so the creating that conversation around our problems and finding that solution, being really entrepreneur creative haina, tyo cha aile aile ko hamro anti corruption ko anti corruption sanga bhindni jun tarika ho ki tyo bhindni bhanera aba bhrashtachar lai kira paros bhanne jasto bhanda pani. So sharing your smile, sharing your enthusiasm is really really important. Thank you all the artists, thank you all the friends, volunteers, ani hamro ekdam guardians sir haru, madam haru, dai didi baini. So and let's prepare for another walk, maybe sometime soon. Thank you. Matrai governance and anti corruption studies antargat masters degree ko adhyayan adhyapan shuru bhako cha. Yo yaharu lai jankari garauna paunda ma atyanta khushi bhako chu. Ma tyo department ko हेड पनि हो र अहिले पहिलो सेमेस्टर को पठन पाठन सुरु भइसकेको छ. दसैँ सुरु हुनुभन्दा अगाडि दुई हप्ताबाट हाम्रो त्यो कार्यक्रम सुरु भएको, पठन पाठन सुरु भएको, यो चारवटा सेमेस्टर दुई वर्षसम्मको लागि रहेको छ. कति नहोला, म त के हो यो भनेर म यस्तो झस्किएँ र बिस्तारै सोध्दै जाँदा त यो त मेरो विषयवस्तुसँग ठ्याक्कै जोडिन आएको देखियो, बुझियो. म साह्रै खुसी छु. हामीले पनि यो एन्टी करप्सन डे, इन्टरनेसनल एन्टी करप्सन डे भनेर 9 डिसेम्बरमा युनिभर्सिटी लेभलमा मात्रै हामीले विभिन्न कार्यक्रमहरू गरेर, टक प्रोग्रामहरू गरेर, हस्ताक्षर सङ्कलन गरेर, म भ्रष्टाचार विरोधी हुँ, म भ्रष्टाचार निवारणको लागि कटिबद्ध छु भन्ने नाराका साथ हामीले सिग्नेचर क्याम्पेन पनि गरेर कार्यक्रम बनायौँ. अब यो पहिलो वर्ष सुरुवात भएको कारणले हामी युनिभर्सिटी कम्प्लेक्सभन्दा बाहिर आउन सकेनौँ, किन भन्दा हामीसँग समयको अभाव थियो, हामीसँग रिसोर्स पर्सनहरूको अभाव थियो, अथवा विभिन्न ल्याकिङको कारणले त्योभन्दा बाहिर आउन सकेनौँ. अर्को वर्षदेखि हामी 9 डिसेम्बरलाई त्योभन्दा पनि बृहत् रूपमा हामी कार्यक्रम मनाउन गइरहेका छौँ. अझ लाग्छ मलाई यो तपाईँहरूको समूह देखिसकेपछि तपाईँहरूको समूहसँग पनि हामी हातेमालो गर्दै आगामी दिनहरूमा यो भ्रष्टाचार विरोधी कार्यक्रम अन्तर्गत जनमानसलाई जागरुक गराउने क्रियामा हामी क्रियाशील रहनेछौँ भन्ने मलाई लाग्छ. अहिलेको परिपक्षमा भन्नुपर्दा यो भनौँ सुशासनको मात्रा घट्दै गएको, जसले गर्दा भ्रष्टाचारको मात्रा बढ्दै गएको हामी जुन देखिरहेका छौँ. यसलाई नियन्त्रण गर्नुको लागि यसलाई एकैचोटि निवारण त नभनौँ, यसलाई भनौँ बिस्तारै नियन्त्रण गर्दै कमी ल्याउन सक्छौँ भन्ने विश्वासका साथ म दुई शब्द यही थुक्याउँछु. धन्यवाद. आगामी दिनहरूमा हाम्रो छ कि
सो त्यही भएर पनि इट्स भेरी इम्पोर्टेन्ट हामी करप्सनको कुरा गर्दै गर्दाखेरि चाहिँ हामीले क्लाइमेट चेन्ज डेमोक्रेसी होइन यस्तो कुराहरूलाई पनि प्रमोट गर्न चाहिँ एकदमै इम्पोर्टेन्ट छ. त्यही भएर हजुरले देख्न सक्नुहुन्छ हाम्रो कतै कतै प्ले कार्ड्सहरूमा पनि हामीले यस्तो अरू इस्युजहरूलाई पनि राखेको छौँ बिकज हामी खालि करप्सनको युथ भइसकेपछि करप्सन भन्दै गर्दाखेरि हामीले अरू इस्युजहरूलाई पनि अगाडि ल्याउनुपर्छ भन्ने हिसाबले. र अर्को कुरा भनेको चाहिँ यो क्याम्पेन युथहरूले लिड गर्नुभएको छ भन्ने कुरा भइहाल्यो र यति एकदमै धेरै इम्पोर्टेन्ट छ द्याट युथहरूले यो क्याम्पेनहरूलाई लिड गर्नु किनभने आज जुन फाउन्डेसन बनिरहेको छ हाम्रो देशमा होइन जसरी हाम्रो लिडर्सहरू फङ्सन भइराख्नु भएको छ जसरी हाम्रो पोलिटिकल पार्टिजहरू फङ्सन भइराख्नु भएको छ त्यो फाउन्डेसनले नै हाम्रो युथहरूको फ्युचर कस्तो हुन्छ भन्ने चाहिँ डिटरमाइन गर्छ. त्यही भएर पनि हामी यसरी लागिरहेका छौँ. सबैजनालाई पुनः एकपटक धन्यवाद दिन चाहन्छु. र यति भन्दै चाहिँ अब म हाम्रो फर्स्ट किनोट स्पिकर सेन्ट्रिक भइराखेका छौँ धेरै इन्सेक्योर छौँ होइन र त्यो फियर अफ अननले हरेक इन्डिभिजुअललाई त्यो नोइङली अननोइङली चाहिँ हामीलाई एकदम हर्ट गरिराखेको छ क्या. र यो 2021 अहिले अस्ति मात्रै एउटा यो एनवाई टाइम्स पछि यो बिबिसी नेपाली सेवाले पनि लामो रिपोर्टिङ गरेको थियो र धेरै मान्छेहरूले चाहिँ यो एङ्जाइटी डिप्रेसन मेन्टल हेल्थको कुराको खोजी गरेको रहेछ क्या. र त्यसको इम्प्लिकेसन भनेको के हो भन्दा हामीले आफूमा चाहिँ त्यो एउटा यति धेरै इन्सेक्युरिटीबाट गुज्रिराखेका छौँ होइन र यो टाइममा चाहिँ हामीलाई सानसानो खालको इनोभेसन र इन्टरभेन्सनको चाहिँ एकदम आवश्यक छ र यो हामी हरेकको लागि कि जो आफू पार्टिसिपेट गर्छौँ यसले अरूलाई के गर्छ भन्दा पनि हामीले हाम्रो आफूलाई मोटिभेट गर्नको लागि र भोलि फ्युचरमा सानो खालको भए पनि कुनै एक्सन लिनको लागि चाहिँ यस्तो खालको फिजिकल ऱ्यालीहरू सानो सानो इभेन्टहरू अर्गनाइज गर्नु जरुरी छ होइन. अब यो करप्सन भनेको त यो त बहुआयामिक छ होइन यसलाई अब मैले कसरी यो एक्सप्लेन गर्ने भन्ने कुरामा एकदम गाह्रो छ हामी सबैलाई. तर पनि अब यो सोसाइटीमा करप्सनको विरुद्ध भनेको चाहिँ पार्टिकुलर डे नभइकन हरेक दिन चाहिँ हामी बोल्न आवश्यक छ र करप्सनको इम्प्लिकेसन अहिले हाम्रो सोसाइटीमा हेऱ्यो भने हाम्रो क्वालिटी लाइफमा हाम्रो एजुकेसनमा हाम्रो हेल्थमा हाम्रो इन्फ्रास्ट्रक्चरमा हरेक कुराले गर्दा गर्दै अल्टिमेटली यसको इम्प्याक्ट भनेको चाहिँ हाम्रो यो कन्ट्रीप्रतिको विश्वासमै अहिले गएको छ क्या. हामीले यो देशप्रति हरेक दिन एउटा विश्वास गुमाउनु युवाहरू आफ्नो हैसियत अनुसार चाहिँ बाहिर नेपालभन्दा बाहिर अवसर खोज्नुको पछाडि भ्रष्टाचार सबैभन्दा ठुलो कारण छ र यो पैसाको मात्रै होइन या मोरलको कुरा छ या एथिकल कुरा छ या सांस्कृतिक कुरा छ र धेरै पक्षबाट भ्रष्टाचार विरुद्ध हामीले बहसहरू सिर्जना गर्नुपर्छ यसलाई एजुकेट गर्ने काममा लाग्नुपर्छ र बेसिकल्ली हामीहरूको चाहिँ जुन भ्रष्टाचार विरुद्ध चाहिँ हामी लाग्ने जो एक्टरहरू हुनुहुन्छ अथवा यसलाई हामी फाइट गर्नुपर्छ भन्नेमा छौँ कि यसलाई यो कन्टिन्युस प्रोसेस हो किनभने भ्रष्टाचारलाई भनेको चेक एन्ड ब्यालेन्समा राख्ने कुरा रहेछ कि यो इरेडिकेसन हुने कुरा होइन यो कन्टिन्युस ब्याटल हो र हामी हरेक दिन भ्रष्टाचार विरुद्ध चाहिँ आन्दोलन आफूमा आफ्नो घरमा बाहिर चाहिँ हामीले गरिरहनुपर्छ बोलिरहनुपर्छ र जुन आजको एउटा सुरुवात भयो पक्का पनि यसले धेरै यङ पिपुलहरूलाई इन्सपायर गर्नेछ र कोभिड पछाडि यो सामाजिक मुद्दाहरू के भने मान्छेले बिर्से जस्तो छ क्या. तर यसलाई फेरि पुनर्जागरणको लागि पुनर्ताजगी गर्नको लागि जुन एउटा इनिसिएसन भयो यसले समाजमा एउटा सकारात्मक म्यासेज दिनेछ र भोलिका दिनहरूमा तपाईँ हाम्रो सहकार्यको लागि यसले धेरै मान्छेहरू जो आज आउनु भएन उहाँहरूलाई पनि जोडिनको लागि इन्सपायर गर्नेछ भन्दै म एउटा आफ्नो कुरा यही राख्छु. हस् थ्याङ्क यू. अब तपाईँहरूले यहाँ देखिहाल्नुभयो यो कार्यक्रममा चाहिँ हाम्रो नागरिक मार्च अथवा सिटिजन मार्च भनेर भनेको छ. सो हामी हाम्रो पनि सामु चाहिँ एउटा यो भ्रष्टाचार एउटा एकदम ठुलो समस्याको रूपमा खडा छ पहिलेदेखि नै थियो अहिले पनि छ र यो निरन्तर हुने जस्तो देखिन्छ. यसको विरुद्धमा लड्नको लागि चाहिँ जस्तो भ्रष्टाचारलाई किरा परोस् अथवा चाहिँ भ्रष्टाचारलाई कारवाही गरियोस् भन्ने मात्रै नाराले पुग्दैन. त्यो भएर अहिलेको यो नयाँ पुस्तामा एउटा जागरण पनि आओस् चेतनाको पनि विकास होस् र अहिले हामीले विभिन्न नाटकदेखि लिएर गएर अब अन्य कलाकारिताहरूको प्रयोग गरेर यो विषयको जागरण पनि गर्न जरुरी
जरूरी छ र सँगसँगै सबै मिलेर केही न केही स्टेप चाल्न जरूरी छ भनेर आज चाहिँ हामी शनिबारको दिन रमाइलो गर्दै एकछिन बिहान मर्निङ वाक पनि हुन्छ र साथीभाइहरूसँग भेटघाट पनि हुन्छ। सबैभन्दा ठुलो कुरा चाहिँ यो विषयमा हामी कन्भर्सेसन सुरु गर्नुपर्छ र कन्भर्सेसन सुरु गरियो भने चाहिँ कम्ती त्यो एउटा पहिलो स्टेप हुन्छ सो हामीले यो भ्रष्टाचारको विरुद्धमा लड्नको लागि र सँगसँगै चाहिँ हामीले एउटा निष्ठा निर्माणको पनि काम गर्नुपर्ने हुन्छ। भ्यालुमा हाम्रो सोसल नर्म्समा पनि परिवर्तन ल्याउन जरुरी छ। त्यसैको लागि चाहिँ एउटा सानो स्टेपको रूपमा आज हामीले यो नागरिक मार्च तपाईँहरूले यत्रो ठुलो प्रोग्राम गर्नुभयो होइन, यहाँ नागरिक अगुवा नागरिक समाजहरू थुप्रै छन्, बेला बेला भ्रष्टाचार कुरा पनि उठ्ने गर्छ, तर तपाईँहरूको कार्यक्रममा आज ती अनुहारहरू देखिएन नि किन? यस्तो छ, अब यो नागरिक अगुवा भनेको को भने तपाईँ हामी सबैजना जो सबैजना आएको छौँ सबैजना नागरिक हो, सबैजना नागरिक अगुवा हो, उहाँहरू पनि हाम्रो साथमा हुनुहुन्छ र हामीले यसलाई फेरि त्यो एकदम ठुलो व्यापक रूपमा चाहिँ त्यसरी पनि गरिएन। त्यो हामीले चाहिँ शनिबारको दिन अब सुस्पष्ट रूपमा तपाईँहरू आफ्नो समय अनुकूल अनुसार आउनुहोस् भनेर विशेष गरेर हामीले आज टार्गेट गरेको चाहिँ यङ पपुलेसन स्टुडेन्ट्सहरू युथहरू होइन त्यो विभिन्न सेक्टरको उहाँहरूलाई टार्गेट गरेको हुनाले सायद तपाईँले भने जस्तो नागरिक समाजको अगुवाहरू आउनु भएन होला, तर यद्यपि मलाई नागरिक समाजको अगुवा भनेको चाहिँ यो अहिलेको यङ जेनेरेसन नै लाग्छ। त्यो भएर उहाँहरूलाई अझै अगुवाको रूपमा अगाडि ल्याउन पनि जरुरी छ। अब यो भ्रष्टाचार विरुद्धको यो तपाईँहरूको यो कार्यक्रम कहिलेसम्म त? यो चाहिँ हाम्रो यो एक हप्ता जस्तो हामीले कार्यक्रम गरेको हो। हामी यो बिचमा निकै अन्य छलफलहरूदेखि लिएर गएर विभिन्न भनौँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ सभा सम्मेलन गोष्ठीहरू गरिराखेका छौँ होइन, र आज चाहिँ यो हामी बाहिर आउटडोर इभेन्ट चाहिँ यो एउटा मात्रै हो, आज मात्रै हो। थ्याङ्क यू। Thank you.